हामीले यो बुझ्नु पर्दछ कि परमेश्वरले आफ्नो स्वेच्छाले दुःख दिनुहुन्न। मानिसलाई स्वेच्छाले दुःख दिन परमेश्वरसँग कुनै इरादा छैन। कुनै बिमार परमेश्वरको ताडना हुन सक्छ, किनभने परमेश्वरले आफ्नो सेवकहरूलाई ताडना दिनुहुन्छ जब तिनीहरूले गलत गर्छन्। सुधारको निम्ति यो परमेश्वरको ताडना पनि हुन सक्छ। बिमार परीक्षाको एउटा हिस्सा पनि हुन सक्छ। बाइबलमा त्यो कुरा पनि सम्भव छ। तर हामीले यो बुझ्नु पर्दछ कि परमेश्वरले स्वेच्छाले दुःख दिनुहुन्न। मानिसलाई स्वेच्छाले दुःख दिन परमेश्वरसँग कुनै इरादा छैन। आउनुहोस् हामी पढौँ विलापको पुस्तक 3 अध्यायको 32 पदलाई। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनुहुनेछ। उहाँको कहिल्यै नथामिने प्रेम अति महान छ। किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। उहाँले स्वेच्छाले दुःख दिनुहुन्न, न त मानिसलाई पीडा दिनुहुन्छ। यदि तपाईँमा कष्ट आउँदछ भने यो तपाईँले केही गलत गरेको कारण पनि हुन सक्छ। यदि जीवनमा पीडा आइपर्दछ भने परमेश्वरले स्वेच्छाले त्यसो गर्नुभएको होइन, यो तपाईँको गलत कार्यको नतिजा हुँदछ। म फेरि विलापको पुस्तक 3 अध्यायको 32लाई पढ्दछु। यसले भन्दछ, उहाँले दुःख ल्याउनु भए तापनि परमेश्वरले मानिसमा दुःख ल्याउनुहुन्छ। तपाईँ हेर्नुहोस्, मानिसको दुःख उसको बचाउको निम्ति पनि हुँदछ अनि यसले प्रतिरक्षा प्रणालीलाई बढावा दिन्छ। यदि तपाईँ विश्वासको साथ परमेश्वरद्वारा ल्याइएको दुःखलाई स्वीकार गर्नुहुन्छ भने पावलले कोरिन्थीकाहरूलाई त्यो भन्नुभयो। सुन्नुहोस्, दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 9 पदमा, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो। किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यो र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्दछ। मानसिक चिन्ता संसारको शोक हो, त्यसले मृत्युमा पुर्याउँछ। शारीरिक मृत्युतर्फ मात्र होइन, तर आत्मिक मृत्युमा पनि। तर मण्डलीका सदस्यहरू जो परमेश्वरका सन्तानहरू परमेश्वरबाट शोक दिइन्छन्, जसले पश्चातापमा डोर्याउँछ, मतलब यसले पश्चातापको निम्ति काम गर्छ। किनभने तपाईँले त्यस्तो केही काम गर्नुभयो जसको निम्ति तपाईँले पश्चाताप गर्नुपर्दछ। तपाईँले त्यस्तो केही गलत कार्य गर्नुभयो, तपाईँले पाप गर्न पुग्नुभयो, तपाईँले त्यस्तो खराब विचार गर्नुभयो, तपाईँले त्यस्तो केही अनुचित कार्य गर्नुभयो। परमेश्वरले तपाईँलाई शोक दिनुहुन्छ जुन उहाँबाट आउँछ। तर उहाँले तपाईँलाई स्वेच्छाले दुःख दिनुहुन्न, कुनै कारणै बिना। उहाँले तपाईँलाई पीडा दिनुहुन्छ। तपाईँले महसुस गर्नुहुन्छ तपाईँले गर्नुभएको गलत कुराको निम्ति, तपाईँ पश्चाताप गरेर बचाइनको निम्ति। र विज्ञानमा पनि जीवनमा भएका चिन्ताहरूले हाम्रो निर्णय क्षमतालाई कठोर पार्छ। सबै नकारात्मक कुराहरू मानिसका लागि प्रतिकूल हुँदैनन्। कहिलेकाहीँ समस्याहरू आइपर्नु, कहिलेकाहीँ दुखी हुनु, त्यहाँ वैज्ञानिक व्याख्यानकरण छन् कि यो लाभदायक छन् भन्ने कुरामा। आत्मिक रूपमा पनि यसबाट हामीले लाभ लिन सक्छौँ। बाइबल अनुसार जब ईश्वरीय शोक आउँदछ, जीवनमा हुने दुःख प्रतिरोधात्मक क्षमताको कमजोर हुनुको कारण बन्छ। तर कहिलेकाहीँ परमेश्वरले यो हुन दिनुहुन्छ, उहाँको सन्तानमा यो आउन दिनुहुन्छ। प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउनको निम्ति होइन, तर पश्चातापमा डोर्याउनको निम्ति। अनि तपाईँको प्रतिरक्षा प्रणालीलाई बढाउन सकारात्मक तरिकाले सोच्नको निम्ति।
जीवनमा सकारात्मकता साथ र परमेश्वरमा भरोसाको साथ समस्या हुन आउनु भनेको चाहिँ त्यो कुराले हाम्रो प्रतिरक्षा प्रणालीलाई बढावा दिन्छ। परमेश्वर बिनाको मानिसको जीवनमा जे हुँदछ जीवनमा परमेश्वर भएको व्यक्तिमा हुने भन्दा फरक हुँदछ। यदि तपाईँसँग तनाव छ तर तपाईँसँग विश्वास छ भने तपाईँ मानसिक चिन्तामा जानुहुन्न। यदि तपाईँसँग तनाव भए तापनि यसले तपाईँको प्रतिरक्षा प्रणालीलाई बढावा दिन्छ। ब्रदर दानियल, आउनुहोस् हामी यो पढौँ। एक सानो तनावले प्रतिरक्षा प्रणालीको लागि लाभ हुन्छ। तनावको एक संक्षिप्त मुद्दत प्रतिरक्षा प्रणालीलाई एक लाभदायक बढावा दिन सक्छ, तर केही शर्तहरूमा। ओहायो राज्य विश्वविद्यालयमा अनुसन्धानहरू भन्छन्। प्रोसेसिङ अफ नेसनल एकाडेमी अफ साइन्सेसमा रिपोर्ट गरिएको उनीहरूको प्रयोगले देखाउँदछ कि छोटो अवधिको तनावले शरीरको चारैतिर सम्भावित सङ्क्रमित क्षेत्रहरूको प्रतिरक्षा कोषहरू वा ल्युकोसाइट्सको सबै प्रकारमा परिचालन गर्दछ। अनुसन्धानकर्ताहरू भन्छन् कि प्रतिरक्षा कोषहरूको सङ्ख्यामा हुने तनावले प्रेरित बढावा सङ्क्रमण र अन्य रोगहरूसँग लड्न लाभदायक हुन सक्छ। यो छोटो चिन्ता अथवा उदासीनता हो। किन छोटो त? उदाहरणको निम्ति तपाईँको जीवनसङ्गीको मृत्यु भयो, तपाईँ निराश महसुस गर्नुहुन्छ, तर यो केही समयको निम्ति हुँदछ किनभने तपाईँ वचन सुन्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ यो जीवनको मालिक परमेश्वर हुनुहुन्छ भनेर। यदि उहाँले तपाईँको जीवनसङ्गीको जीवन लिनुभयो भने तपाईँलाई थाहा छ कि यो परमेश्वरको तरिका हो उसलाई बचाउनको निम्ति अथवा आराम दिनको निम्ति। तपाईँलाई त्यो थाहा छ। तपाईँसँग शिक्षा भएकोले यसलाई तपाईँले खराबीको रूपमा व्यवहार गर्नुको सट्टा तपाईँ यसलाई असल कुराको रूपमा स्वीकार्नुहुनेछ। यो केही क्षणको निम्ति तपाईँ अनुभव गर्नुहुन्छ तनाव वा दुःखको। तपाईँलाई परमेश्वरको वचनद्वारा सान्त्वना मिल्दछ। तपाईँ याद गर्नुहुन्छ यो परमेश्वरको काम हो, म दुःखी हुनु हुँदैन भनेर, म यस्तो भएर बस्नु हुँदैन। तपाईँले आघात अनुभव गर्नुभयो, तपाईँ केही समयको निम्ति दुःखी हुनुभयो। तपाईँलाई वचनले सहायता गर्छ। त्यसको प्रभाव तपाईँको प्रतिरक्षा प्रणालीलाई लाभ पुग्छ अनि तपाईँ सङ्क्रमण वा अन्य किसिमको रोगहरूबाट सुरक्षित रहनुहुन्छ। दुईवटा कुरा हुन सक्ला। एउटा मानसिक चिन्ताले तपाईँलाई नाश पार्न सक्छ, जुन चाहिँ तपाईँसँग वचन नभएर त्यसले तपाईँलाई मृत्युमा डोर्याउँछ, दुवै आत्मिक अनि शारीरिक मृत्युमा। तर निराशा, गहिरो दुःखको अनुभव गर्नु यो केही समयको निम्ति हुँदछ किनभने त्यहाँ वचनहरू छन् जुन हामी सधैँ अध्ययन गर्ने गर्दछौँ। यसले प्रतिरक्षा प्रणालीलाई फाइदा पुग्छ। हेर्नुहोस् त, वैज्ञानिकहरूले पत्ता लगाएको अचम्मको कुरालाई। यो त पहिल्यैदेखि बाइबलमै थियो। तपाईँ केही समयको निम्ति दुखित हुनुहुन्छ, तर सबै समयको निम्ति होइन। हुनसक्छ तपाईँसँग केही कमी कमजोरीहरू होलान्। तपाईँको श्रीमती, बालबच्चाहरूप्रति कमी कमजोरीहरू, तपाईँले आफ्नो बालबच्चाहरूको हेरचाह गर्न सक्षम हुनु भएन, तपाईँले तिनीहरूलाई आफ्नो नोकरको वास्तामा छोडिदिनु भयो, तपाईँले महसुस गर्नुहुन्छ कि तपाईँको सन्तान तपाईँको निम्ति कति प्रिय छन् भनेर, अनि तपाईँले त्यो तपाईँको अरू सन्तानसँग गर्न सक्नुहुन्छ। जब तपाईँले शिक्षा सुन्नुहुन्छ कि परमेश्वरले नै तपाईँको प्रियजनहरूको जीवन लिनुहुन्छ भनेर, तपाईँको जीवनसङ्गी अथवा जो कोही तपाईँको पीडा गएको हुँदछ, तपाईँ परमेश्वरको आत्माद्वारा सान्त्वना पाएको हुनुहुनेछ। तपाईँ अब उपरान्त दुखित नहुनको निम्ति, किनभने परमेश्वरले त्यसो गर्नुभयो, अरू कसैले गर्न सक्दैन। तपाईँको तनाव मानसिक चिन्ताको अन्त्य हुनेछ। त्यसले तपाईँको प्रतिरक्षा प्रणालीलाई फाइदा पुग्छ। त्यो लम्बिँदै जान्छ भने त यसको मतलब तपाईँसँग परमेश्वरप्रति भरोसा छैन। यो किन लम्बियो त? यदि कहिले तपाईँ पीडादायी महसुस गर्नुहुन्छ भने परमेश्वरले त्यो तपाईँबाट हटाउनु भएन भने, किनभने तपाईँले आफ्नो जीवनसँगै गुमाउनु भयो। तर पछिबाट तपाईँले यो महसुस गर्नुपर्छ कि परमेश्वरको यो काम हो, किनभने परमेश्वरले नै जीवन लानुहुन्छ। त्यसैले पीडा लामो समयसम्म रहिरहँदैन। त्यही कुरा पावलले भन्नुभएको छ पहिलो कोरिन्थी 7:30 शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहन्। तपाईँले कहिलेकाहीँ दुखित हुन पनि सिक्नुपर्दछ, किनभने यसले असल प्रभाव पार्दछ। शोक गर्नेहरू चाहिँ सधैँ शोक गर्नु हुँदैन, किनभने सधैँ रोएरै बस्नु चाहिँ उचित होइन। तपाईँले यो पनि बुझ्नु पर्दछ कि रोन छोड्नको निम्ति
किनभने तपाईँले कुनै पनि हालतमा आफ्नो श्रीमतीलाई फर्काएर त ल्याउन सक्नुहुन्न। तपाईँ रोइरहे तापनि तपाईँको रोदनको अन्त्य हुनेछ, तपाईँको प्रतिरक्षा प्रणाली वृद्धि हुनेछ। त्यसैले बाइबलले भनेको कुरा उचित छ। ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन। तपाईँले परमेश्वरबाट शोक अनुभव गर्नुभयो किनकि सम्भवतः तपाईँले पाप गर्नुभयो। के बिमारी पनि परीक्षा हुन सक्छ त? त्यो हुन सक्छ। यो ताडना पनि हुन सक्छ किनभने कोही व्यक्तिले गलत कार्य गरिरहेको छ भने तपाईँले ताडना पाउनुभयो, त्यसले तपाईँमा शोक ल्यायो। यो शोकले तपाईँलाई पश्चातापमा डोर्याउँछ तपाईँ बचाइनको निम्ति। अन्ततः यो तपाईँको आत्माको निम्ति फाइदाजनक हुँदछ।